हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानीज एनिमे डिमन स्लेयरको सिजन 2 इन्टरटेनमेन्ट डिस्ट्रिक्ट एपिसोड 8 एक्सप्लेन गर्न जादैछु। सो यदि तपाईहरुले यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ गएर ती भिडियो हेरेर आजको यो एपिसोड कन्टीन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नअरिकन डिमन स्लेयरको एपिसोड 8 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले तेंगेनले ग्योतारो र दाकीमाथि बमले अट्याक गरेको, तर त्यही पनि दाकीको ओबी युज गरेर उनीहरू बचेको र यहाँपछि ग्योतारोले हामी 2-in-1 हो भनेको देखेका थियौँ। अब यो एपिसोडको फर्स्ट सिनमा हामी देख्छौँ कि तान्जिरो नेजुकोलाई बोकेर जाँदै हुन्छ र त्यो पहिलाको घटना सम्झिँदै अघि बढ्छ र सुतेको नेजुकोलाई त्यो बक्सभित्र राखेर आराम गर भन्छ र त्यो बक्स बाँध्दै म अझै लड्न सक्छु, म अझै मुभ गर्न सक्छु, यो पालि म अन्त्यसम्म लड्छु भन्दै बक्स उठाउँछ र त्यो डेमन भएतिर जान थाल्छ। अब यता हामी यहाँ ग्योतारो र दाकीलाई देख्छौँ। ग्योतारोले ड्याम मलाई तिमी मन परेनौ, तिमीलाई थाहा छ तिम्रो ह्यान्डसम फेस छ, 3 बुढीहरू छन् अनि अहिले तिमी सो अफ पनि गर्दैछौ, तिमी डिफरेन्ट छौ, तिमी हामीले पहिला मारेका हसिराहरू भन्दा डिफरेन्ट छौ, मलाई लाग्छ तिमी जन्मिँदादेखिबाट स्पेसल छौ होला, रोजिएको मान्छे, ट्यालेन्ट मान्छे, मलाई त्यस्तै लाग्छ, म जेलस हुँदैछु, तिमीलाई थाहा छ, म तिमीलाई सकेसम्म चाँडै मरेको देख्न चाहन्छु भन्छ। यहाँ यो सुनेर तेङ्गेन अचम्म पर्दै हँ के गरे, ट्यालेन्ट गरे, आहा के म तिमीलाई ट्यालेन्ट भयो जस्तो देखिन्छु, यदि तिमीले मेरो बारेमा त्यस्तो सोच्छौ भने तिम्रो लाइफ पक्कै ह्याप्पी लाइफ हुनुपर्छ भन्छ। यहाँ यो सुनेर ग्योतारो पनि अचम्म पर्दै हँ भन्छ। यहाँ अब तेङ्गेनले तिमी यो ठाउँमा 100 बाँचेर केही पनि हुँदैन, तिमी अझै पनि नासमझ र बुद्धु हो भन्छ। यहाँ यो सुनेर दाकी रिसाउँछ र तिमीलाई हाम्रो बारेमा के थाहा छ र भन्छ। तेङ्गेनले मलाई क्लियरली थाहा छ, तिमीलाई थाहा छैन होला, यो कन्ट्री ठुलो छ, यो कन्ट्रीमा कयौँ स्ट्रङ मान्छेहरू छन्, त्यहाँ एउटा मिस्टेरियस मान्छे छ, अर्को अचम्म लाग्दो मान्छे छ, जो चाहिँ 2 ट्रेनिङ गरेर नै हाँसिरा बन्यो र तिमी मलाई भाग्यमानी र ट्यालेन्टेड सोच्छौ, त्यो बुलसिट हो, कि तिमीलाई थाहा छ मैले आजसम्म कतिजनालाई बचाउन सकेको छैन भन्छ र पछि आफै मनमा नै त्यो सही हो, म रेङ्गुको जस्तो कहिले पनि बन्न सक्दिनँ सोच्छ। यति बेला यहाँ यो सुनेर ग्युतारो रिसाउँदै अनि मलाई यो भने कि मेरो ब्लड सिकल्सहरू पोइजनस हुँदा पनि तिमी किन मरेका छैनौ त भन्दै चिच्चाउँछ। यहाँ अब तेङ्गेनले म निन्जाको फ्यामिलीबाट हो, मैले पोइजनलाई शरीरमा फैलिनबाट रोक्न सक्छु, सो यसले काम गर्दैन भन्छ। यहाँ दाकीले निन्जा गरे, निन्जा त इडो इराबाट गायब भइसके, हामीलाई झुट नबोल भन्छ। यहाँ तेङ्गेनले म झुटो बोल्दै छैन, निन्जा एक्जिस्ट गर्छन्, हामी 9 सिब्लिङ्स थियौँ, 7 म 15 हुँदासम्म मरिसकेका थिए, हाम्रो फ्यामिलीको पावर घट्दै गएको देखेर मेरो बुवाले हामीलाई अझै कडा ट्रेनिङ गराउनु भयो, तर आखिरमा बाँचेको भनेको म र मेरो एउटा सानो भाइ मात्र हो, र ऊ चाहिँ मेरो बुवा जस्तै थियो, उसको विचार र काम पनि मेरो बुवाको जस्तै नै थियो, ऊ केवल आफ्नो फ्यामिली जेनेरेसन अघि बढेको हेर्न चाहन्थ्यो, कसैको मतलब गर्दैनथ्यो, सो उसले कसैलाई पनि रेस्पेक्ट गर्दैनथ्यो, उसमा कुनै पनि मान्छेका क्वालिटी थिएन, म ऊ जस्तो बन्न चाहन्न भन्छ। र यहाँ हामी पास्टमा देख्छौँ जहाँ तेङ्गेन उसका बुढीसँग लर्डसँग गएको हुन्छ, लर्डले तिमीले रोजेको बाटो गाह्रो भयो होला तेङ्गेन, सानोदेखि सिकेको कुराहरू भुलेर ब्याटल फिल्डमा लड्न गाह्रो होला, त्यति हुँदा पनि तिमीहरू मान्छेलाई बचाउन अघि बढ्यौ र लड्यौ भन्नुहुन्छ। र तेङ्गेनतिर फर्केर स्माइल गर्दै थ्याङ्क यू मेरो प्यारो बाबु भन्नुहुन्छ। यहाँ अब तेङ्गेन पनि स्माइल गर्दै म पनि तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु सोच्छ, र यही सोच्दै प्रेजेन्टमा तेङ्गेनले मास्टर म मेरो लाइफ रिस्कमा राखेर भए पनि आफूले सक्ने जति गर्नेछु सोच्छ। यहाँ तेङ्गेनले अब लामो लामो सास फेर्न थाल्छ। यहाँ यो देखेर ग्युतारो हाँस्न थाल्छ, तेङ्गेनले तिमी के कुरामा हाँस्दैछौ भन्छ। यहाँ ग्युतारो हाँस्दै मैले सोचे जस्तै सुस्त सुस्त भए पनि मेरो पोइजनले काम गर्दैछ, तिमी अघि गफ मात्र हान्दै थियौ, त्यो बेकार थियो, तिमीलाई थाहा छ भन्दै हाँस्छ। यहाँ अब तेङ्गेनले आफ्नो काटानाले जमिनमा हान्दै स्माइल गर्छ र नाइ यो यति पनि असर गरिरहेको छैन, कि म तिम्रो लागि डान्स गरेर देखाइदेऊ, म अझै पनि दामी अवस्थामा छु भन्दै अट्याक गर्न जान्छ। र यहाँ तेङ्गेनको अट्याकले गर्दा दाकी ग्युतारोबाट छुट्टिन्छ। यहाँ अब ग्युतारो रिसाउँदै मेरो बहिनीलाई लत्ता हान्ने हिम्मत कसरी गर्यो भन्दै अट्याक गर्न थाल्छ। यता माथि हावाबाट दाकीले पनि आफ्नो ओबी युज गरेर अट्याक गर्न थाल्छ। यहाँ यति बेलै तेङ्गेनले दुवैतिर बम फालिदिन्छ, जुन ग्युतारोले त छक्काउँछ बट दाकीको ओबीमा लागेर त्यो पड्किन्छ र दाकीलाई लाग्छ। यता ग्युतारोले यो स्पेसल गन पाउडर हो जसले डेमनको शरीरलाई चोट पुर्याउन सक्छ, मैले अलिकति छोएँ भने यो फुट्नेछ, मैले यो पहिला रियलाइज गरेन, ऊ निकै चाँडै अट्याक गर्न सक्छ सोच्छ। र यति बेलै यहाँ तेङ्गेनको काटाना अट्याक गर्न उतिर आउँछ र घाँटीसम्म पुग्न आफै तन्किन्छ। यो देखेर ग्युतारो दङ्ग पर्छ र तेङ्गेनलाई हेर्दै उसले एउटा टुप्पोमा मात्र छोपेको छ, कति कडा ग्रिप हो सोच्छ। यहाँ अब हामी देख्छौँ कि तेङ्गेनको काटाना अट्याकले ग्युतारोको शरीर अलिकति काटिदिन्छ। यहाँ तेङ्गेनले सिट मैले उसलाई मार्ने चान्स मिस गरे सोच्छ। यहाँ दाकी चिच्चाउँदै मेरो टाउको फेरि काटियो त खाते, मैले तँलाई कहिले पनि माफ गर्ने छैन, म मात्र किन काटिरहेको छु भन्दै चिच्चाउँछ। यहाँ ग्युतारोले के तिमीले थाहा पाइसक्यौ र भन्छ। यहाँ तेङ्गेनले तिमी के भन्न चाहन्छौ भन्छ। ग्युतारोले अहिले थाहा पाएर पनि केही काम छैन, किनभने तिमी सोलोली मर्दैछौ, हामी यहाँ कुरा गरिरहँदा पनि हामीले सुस्त सुस्त जित्दैछौ भन्छ। यति बेला अब यहाँ इनुस्के र जेनेत्सु पनि आउँछन्। यहाँ इनुस्के चिच्चाउँदै त्यस्तो होइन होला, मलाई भुल्ने हिम्मत नगर, लर्ड इनुस्के
देखेर उसको चेला यहाँ आइसके भन्छ। यहाँ अब जेनित्सु भने निद्रामा नै हुन्छ। यहाँ अब ग्युतारो अचम्म पर्दै तिमीहरू को हो भन्छ। यहाँ अब हामी यता दाकीलाई आफ्नो टाउको मिलाउँदै गरेको देख्छौँ। यति बेला हामी तेङ्गेनको शरीरमा पोइजन बढ्दै गरेको पनि देख्छौँ। यहाँ अब यता तान्जिरो पनि त्यहाँ आउँछ र काटाना लिएर रेडी हुन्छ। यहाँ त्यो सहरमा मान्छेहरू भने डराएर त्यहाँबाट भाग्दै हुन्छन्। तेङ्गेनका बुढीहरूले उनीहरूलाई मद्दत गर्दै हुन्छन्। यहाँ अब यी अप्पर ऱ्याङ्क 6 दाकी र ग्युतारोसँग लड्न एउटा हासिरा र तिनवटा साना डेमोन स्लेयर थिए। यहाँ तान्जिरो लामो लामो सास फेर्दै हुन्छ भने इनुस्की हाँस्दै हुन्छ। यहाँ तेङ्गेनले तिमीहरूले दामी तरिकाले इन्ट्री गर्यौ होइन त मलाई मन पर्यो भन्छ। यहाँ अब ग्युतारो हाँस्दै तिमीहरू साना जति आए पनि तिमीहरूको फ्युचर राम्रो हुने छैन भन्छ। यहाँ अब तान्जिरोले ग्युतारोलाई हेरिराख्छ। ग्युतारोले तिमीहरू सबैजना मर्नेवाला छौ भन्छ र आफ्नो टाउको कनाउँदै मलाई त्यो तिमीहरूको चम्किलो आँखाले नहेरौ भन्छ। यहाँ अब तान्जिरोले यहाँ दुईवटा डेमन छन् यो के हो त्यसमाथि त्यो ओबीवाला डेमन अझै मरेकी छैन कि यी दुवैजना अप्पर ऱ्याङ्क 6 हुन् कि उनीहरू एउटै शरीरबाट छुट्टिएका हुन्। यदि त्यसो हो भने पक्कै यो डेमनको शरीर मेन शरीर हुनुपर्छ। यसको स्मेल पनि फरक छ यो गाढा छ उसको बास्नाले मेरो घाँटी सुकाउँदैछ मेरो हात काँप्दैछ के यो म थाकेर हो या म डराएर हो नै होइन म जे भए पनि हामीलाई जे भए पनि भन्न थाल्छ र यति बेलै तेङ्गेनले हामी डेमन स्लेयर क्रप्सले जित्नेछौँ भन्दै स्माइल गर्छ। यहाँ अब दाकी चिच्याउँदै नाइ तिमीहरूले सक्दैनौ यस्तो दामी हाँसिरा भएर पनि पोइजन हुनु त तिम्रो बिल्ला हो भन्छ। यहाँ यो सुनेर तान्जिरो अचम्म पर्छ र ह पोइजन गरे सोच्छ र तेङ्गेनतिर हेर्छ। यहाँ तेङ्गेनले हामीले इजिली जित्नेछौ तिमी बुद्धहरू यो मेरो शरीरमा भएको पोइजन केही पनि होइन भन्छ। यहाँ दाकीले हिरो बन्न नखोज भन्छ। तेङ्गेनले चुप लागेर मान्छेहरूलाई नहेप यी तिनैजना एक्सिलेन्ट डेमन स्लेयर हुन् उनीहरू डराएर भाग्नेवाला मध्ये होइनन् भन्छ। यहाँ अब इनुस्के खुसी हुँदै हो भन्छ। यहाँ तेङ्गेनले यदि तिमीहरूले मेरो हात खुट्टा काटिदिए पनि म टोकेर भए पनि तिमीहरूलाई अट्याक गर्नेछु मैले तिमीहरूलाई हराउने तरिका थाहा पाइसके भन्छ र हामीले तिमीहरू दुईटाको टाउको एकैचोटि काट्नुपर्नेछ मलाई थाहा छ म सही छु भन्छ। यहाँ अब तेङ्गेनले यो भन्दै गर्दा तान्जिरोले उतिर हेर्छ र उसमा रेङ्गुकुको झलक देख्छ। यहाँ अब तेङ्गेनले तिमीहरू मध्ये एउटालाई मात्र हराएर केही पनि हुनेवाला छैन सो तिमीहरूलाई छुट्याएको भन्दै हाँस्छ। यहाँ अब यता इनुस्के पनि एक्साइटेड हुँदै मैले बुझे यो त सिम्पल छ हामी यो जित्न सक्छौ भन्छ। यहाँ ग्युतारोले यही सिम्पल कुरा गर्न नसकेर कति डेमन स्लेयर मरे हसिरा समेत मैले 15 खाएको छु र मेरो बहिनीले 7 भन्दै स्माइल गर्छ। यहाँ अब दाकीले सही हो बिहान हुँदासम्म कोही पनि बाँचेका छैनन् किनकि हामीले जित्न यो लामो रात भए हामीलाई पुग्छ तिमीहरू सबैजना मर्नेछौ भन्दै तेङ्गेनलाई त्यो आफ्नो ओबीले अट्याक गर्छ। तर यहाँ यति बीचमा जेनित्सु आएर आफ्नो लाइटनिङ अट्याकले दाकीको त्यो ओबी काटिदिन्छ र अट्याक गरेर दाकीलाई उचाल्दै त्यो घरमाथि लैजान्छ। यहाँ अब तान्जिरो जेनित्सु भन्दै चिच्याउँछ। यहाँ यति बेला इनुस्केले त्यो डेमनलाई हामी माथि छाडिदेऊ तिमीहरू यो डेमनलाई हराऊ बुझ्यौ भन्दै जान्छ। अब तान्जिरोले हुन्छ केयरफुल भऊ भन्छ। यहाँ अब यति बेला ग्युतारोले म तिमीहरूले मेरो बहिनीलाई हराउन दिन्न भन्छ। यहाँ अब यता दाकी र जेनित्सु भने अर्को छतमा आउँछन्। दाकीले तिमी त त्यही होइन भन्छ। यहाँ अब जेनित्सुले मैले तिमीलाई केही बताउनु छ भन्छ र तिमीले चोट पुऱ्याएको त्यो केटीलाई तिमीले माफी माग जुन केटीको तिमीले कान तानेकी थियौ भन्छ। यहाँ अब यो सुनेर दाकी दङ्ग पर्छ। यहाँ जेनित्सुले तिमीले कमाएको पैसाले उनीहरूले खाना कपडा बस्ने घर पाउने भए पनि तिनीहरू तिम्रो प्राइभेट सम्पत्ति होइनन् तिमीले जे मन लाग्यो उनीहरूसँग त्यही गर्न पाउँछु भन्ने नसोच भन्छ। यहाँ अब दाकी रिसाउँदै मलाई त्यो काम नलाग्ने लेक्चर नदेऊ के तिमी जस्तो नराम्रो मान्छेले मसँग मेरो बराबरी गर्दै बोल्न सक्छु जस्तो लागिरहेछ हँ यो डिस्ट्रिक्टमा आइमीहरू बेचिने सामान हुन् कुनै पनि अरू सामान जस्तै उनीहरूलाई ओनरले चाहे अनुसार किन्न बेच्न पाउँछ नराम्रो अग्ली मान्छेले यहाँ खाना खान डिजर्भ गर्दैनन् यस्तो मान्छे जसले केही पनि गर्न सक्दैन उनीहरूलाई यहाँ मान्छे जस्तो व्यवहार गरिँदैन भन्छ। यहाँ जेनित्सुले यदि तिमीलाई गर्दा त्यो मन पर्दैन भने अरूसँग पनि नगर भन्छ तर यति बेलै दाकीले तिमी गलत छौ हामीले त मान्छेले हामीसँग गरेको व्यवहार हामीलाई दिएको दुःख उनीहरूलाई फर्काउँदैछौ भन्दै हात मुठी पार्छी र हामीले हाम्रो पास्टको कुराको लागि यो समयमा यस्तो गर्नुपर्छ भन्छ र यता ग्युतारोले पनि यही भन्दै हुन्छ र यिनीहरूले हामीले हाम्रो विरुद्ध हुने सबैलाई मारिदिएका छौँ कि तिमीलाई थाहा छ हामीले अरू जस्तै तिमीहरूको पनि घाँटी काटिदिन्छौ भन्छन्। यहाँ अब यो देखेर तान्जिरो हल्का डराउँदै कस्तो खुन खाना भोको डेमन जस्तो मलाई उसको कुरा सुनेर हातबाट घाँटीसम्म गुजबम्स आइसक्यो यसमा कुनै शङ्का छैन यस्तो पावर फिल गराउन सक्ने डेमन पक्कै अप्पर ऱ्याङ्क हो हामीले अप्पर ऱ्याङ्क 6 डिल गर्दैछौँ सो म स्ट्रङ बस्नुपर्छ तेङ्गेन उजुलाई पोइजन लागिसकेको छ मैले उहाँलाई बचाउनुपर्छ सो तान्जिरो त्यो डेमन मुभ गर्ने बित्तिकै काटाना चलाइहाल त्यो यति मुभ गर्ने बित्तिकै सोच्दै हुन्छ तर यति बेलै यही सोच्दै गर्दा ग्युतारो अति स्पिडमा तान्जिरो अड्याएर आफ्नो त्यो पोइजन सिक्कलले तान्जिरोको घाँटीमा हान्न थाल्छ। यहाँ यो थाहा पाएपछि तान्जिरो डराउँछ तर आफैले आफैलाई काटाना चला यो अट्याक छक्का पछाडि हट चाँडै सोच्दै हुन्छ तर यति बेलै पछाडिबाट तेङ्गेनले तान्जिरोलाई पछाडि उछिट्याउँछ र ग्युतारोलाई अट्याक गर्न जान्छ। यहाँ अब यिनीहरू लड्न थाल्छन्। यहाँ तान्जिरो तल भुइँमा झरेपछि म त्यहाँ के गर्दै थिएँ मैले झन् उहाँलाई फाइट गर्न पर्ने बनाए सोच्छ। यहाँ अब यता यिनीहरू अति स्पिडमा लड्दै हुन्छन् यति बेला
कतै तान्जीहरूले त्यो घरको छतबाट केही आवाज सुन्छ र हामी देख्छौँ कि त्यो दाकीको ओबी अट्याक हुन्छ। यहाँ तान्जीहरूले त्यसलाई छक्काउँदै त्यो डिफेन्ड गर्दै हुन्छ र माथिबाट ओबी अट्याक हुन्छ। यहाँ यता माथि दाकी भने हाँस्दै हुन्छ। यति बेलै त्यहाँ इनुस्के पनि आउँछ र उसको तिनवटा आँखा छ भन्दै दङ्ग पर्छ। हामी देख्छौँ कि दाकीको निधारमा पनि अझै एउटा आँखा हुन्छ र यो आँखाको पावरले उसले ग्योतारो भएको ठाउँमा पनि देखिरहेकै हुन्छ। र किनकि मेरो ब्रदर बल्ल उठ्यो, यो मेरो बल्ल ट्रु पावर आयो भन्छ। यहाँ अब इनुस्केले चुप लाग भन्छ। यहाँ जेनु चु काटाना छोपेर रेडी हुन्छ। यता ग्योतारो हाँस्दै तिमीले उनीहरू दामी डेमन स्लेयर हो भनेर झुटो बोल्यौ होइन त भन्छ र तान्जीहरूलाई हेर्दै तिम्रो मुभमेन्ट्स आउट अफ कन्ट्रोल छ, मेरो जतिको त यति पनि छैन भन्छ। यहाँ अब यता जेनुसु र इनुस्के भने दाकीको ओबीसँग लड्दै हुन्छन्। दाकीले चिच्याउँदै तिमीहरू मेरो नजिक त आउन पनि सक्दैनौ भन्छ। यहाँ इनुस्केले त्यो ओबीलाई अट्याक गर्दै यदि तिमीलाई हामी लडेको मन परिरहेको छैन भने अघि बढेर हामीलाई मार्न खोज भन्छ। यहाँ यो सुनेर दाकी हाँस्दै एज यु विस भन्छ र आफ्नो ओबीले दामी अट्याक गर्छ। यहाँ यता तल तेङ्गेन र ग्युतारो पनि लड्दै हुन्छन्। यहाँ दाकीको ओबीले तलतिर पनि अट्याक गर्छ जसलाई तेङ्गेनले छक्काउँछ र पछि आफ्नो बम फालेर त्यो ओबी जलाइदिन्छ। यहाँ यो देखेर ग्युतारो अति रिसाउँदै अट्याक गर्दै हुन्छ। तेङ्गेन चाहिँ उसको अट्याक डिफेन्ड गर्दै हुन्छ र ऊ निकै फास्ट छ, ऊ फट्याङ्ग्रा जस्तो तेज छ, यो कस्तो फाइटिङ स्टाइल हो भन्दै डिफेन्ड गर्दै हुन्छ र यहाँ तेङ्गेनलाई झन ग्युतारोको सिक्कलले हातमा हल्का चोट लाग्दै हुन्छ। तर पनि यहाँ तेङ्गेन दामी पारामा लड्दै र डिफेन्ड गर्दै हुन्छ। यहाँ अब यिनीहरू अति स्पिडमा लड्दै हुन्छन्। तान्जिरो भने दाकीको ओबीबाट बस्दै हुन्छ। यति बेलै ग्युतारोले आफ्नो एउटा सिक्कल हावामा फाल्छ र त्यो घुमेर तेङ्गेनलाई पछाडिबाट अट्याक गर्न आउँदै हुन्छ। यहाँ यो देखेर तेङ्गेन डराउँदै अब त यहाँ निक्लिने बाटो छैन सोच्छ। तर यति बेलै तान्जिरो त्यहाँ आएर त्यो अट्याकलाई रोक्न खोज्छ जुन उसलाई निकै गाह्रो भइरहेको हुन्छ। यहाँ तान्जिरोले आफैले आफैसँग यसलाई डिफ्लेक्ट गर सोच्दै यति मैले यसलाई यस्तै गरी राखिरहेँ भने मेरो काटाना भाँचिन्छ सोच्छ र स्ट्रेन्थमा कमजोर जहिले पनि हार्छ। सो मैले यसको पावरको फ्लोलाई राम्रोसँग अब्जर्भ गरेर यसलाई डिफ्लेक्ट गराउनुपर्छ सोच्छ र डिफेन्सको टर्ममा वाटर ब्रिथिङको फ्लेक्सिबिलिटी बढी छ। यति मैले यसलाई डिफ्लेक्ट मात्र गर्न सके भने पनि मेरो काटाना टुक्रिन सोच्छ र लामो सास फेर्छ र वाटर ब्रिथिङ युज गरेर त्यो अट्याक डिफ्लेक्ट गर्छ। यति बेलै यता तेङ्गेनले भने साउन्ड ब्रिथिङ फिफ्थ फर्म स्ट्रिङ पर्फर्मेन्स युज गरेर ग्युतारोलाई अट्याक गर्न जान्छ। यहाँ यता ग्युतारो स्माइल गर्दै यस्तो नोइजी टेक्निकले मलाई पछाडि धकलेर केही पनि हुँदैन तिमीलाई थाहा छ सोच्छ र उल्टै तेङ्गेनलाई काउन्टर अट्याक गर्न थाल्छ। यहाँ यता माथि भने दाकीले यिनीहरूलाई मर भन्दै अट्याक गर्दै हुन्छ। तर यिनीहरू उफ्रेर बस्दै डिफेन्ड गर्दै अगाडि बढिरहन्छन् र यहाँ यो ओबी सँगसँगै ग्युतारोको ब्लेडको अट्याक पनि यिनीहरूतिर आउँछ। यिनीहरू यसलाई छक्काउँदै हुन्छन् र यहाँ इनुस्केले यसले गर्दा हामी ऊ नजिक जान सकिरहेका छैनौँ व्हाट द हेल भन्छ। यिनीहरू त्यही पनि त्यो अट्याकहरूलाई छक्काउँदै उफ्रिँदै अघि बढ्दै हुन्छन्। यता चाहिँ तेङ्गेन लड्दै गरेको बेला दाकीको ओबी उसलाई अट्याक गर्न आउँछ जुन अट्याकलाई चाहिँ तान्जीहरूले रोकिदिन्छ र आफैले आफैसँग काम लाग्ने बन अट्याकलाई घटाउन खोज अलिकति भए पनि जित्ने तरिका सोच्छ। यहाँ अब तेङ्गेनले तान्जीहरूलाई हेर्दै ऊ पहिलेबाट नराम्रो हालतमा छ तर पनि ऊ कसरी मुभ गर्दैछ सोच्दै अचम्म पर्छ र उसको काँधको चोट गहिरो होला, उसको खुन बग्न पनि रुकिरहेको छैन। मलाई पक्का छ उसले त्यो आफ्नो लेफ्ट ह्यान्डमा त्यो पट्टी नलगाउँदासम्म काटाना पनि समाउन सक्दैन थियो होला। यो सबै मलाई पोइजन भएर भएको, यदि मैले यो चाँडी सकाएन भने हामी मर्नेछौँ सोच्छ र ग्युतारोलाई अट्याक गर्छ। यता अब दाकीको ओबी डिफेन्ड गर्दै गर्दा तान्जिरो उछिटिन्छ र यहाँ उसले मैले मेरो ब्रिथिङ मेन्टेन गर्न सकिरहेको छैन, म बिहोस हौला जस्तो भइरहेको छ सोच्छ र पछि मैले मेरो ब्रिथिङ रिकभर गर्नुपर्छ जसरी भए पनि सोच्छ। यहाँ यता तेङ्गेन भने ग्युतारोसँग लगातार लड्दै हुन्छ। यति बेलै त्यहाँ तेङ्गेनको एउटा बुढी आउँछ र उनीहरू लडेको देख्छ र यहाँ उसले यति बेलै ग्युतारोलाई अति धेरै कुनाईहरूले अट्याक गर्छ। यहाँ यो देखेर ग्युतारो अचम्म पर्दै यो के हो यो त कुनै हो, हाँसिरासँग लड्दा लड्दै योसँग डिल गर्न गाह्रो हुनेछ, अझै त्यसमाथि यहाँ यी साना डेमन स्लेयर्स पनि छन्, मैले उनीहरूले मलाई हान्न त दिन सक्दैन सोच्छ र पछि वेट तर यस्तो बेलामा यस्तो अट्याक किन सोच्छ र पछि आफ्नो ब्लड डेमन आर्ट युज गरी त्यो अट्याकहरूलाई डिफ्लेक्ट गर्न खोज्छ। यहाँ यो देखेर तेङ्गेनको बुढी दङ्ग पर्छ। यहाँ यति बेलै तेङ्गेन ग्युतारोलाई अट्याक गर्न आउँछ। यो देखेर ग्युतारोले ओए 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 यो मान्छेलाई के भयो, ऊ सिधै मतिर आउँदैछ, उसलाई पनि त कुनै लागिरहेको छ तर पनि ऊ मसँग अट्याक गर्न आउँदैछ भन्छ र पछि ए साँच्चै ऊ त निन्जा हो है भन्दै आफ्नो सिक्कलले अट्याक गर्न खोज्छ। तर यहाँ तेङ्गेनले त्यो अट्याक छक्काउँछ र ग्युतारोको खुट्टा काटिदिन्छ। यहाँ अब यति बेलै एउटा कुनाईले ग्युतारोलाई लाग्छ र यसले गर्दा उसको खुट्टा रिजेनरेट हुँदैन किनकि त्यो कुनाईमा हुस्टेरिया फ्लावर जसलाई डेमनले सहन सक्दैनन् त्यो लगाइएको थियो जसले गर्दा ग्युतारोको बडी प्यारलाइज हुन्छ। यहाँ अब यही मौका पाएर तान्जिरो त्यहाँ आएर ग्युतारोको घाँटीमा काटाना राखेर घाँटी काट्न खोज्छ जुन देखेर ग्युतारो स्माइल गर्दै दामी तिमीहरू यो फाइट छोटो समयमै आफ्नो तिर गर्न थाल्दैछौ, यो कति मजा लाग्दो छ तिमीहरूलाई थाहा छ भन्दै हाँस्छ। यहाँ अब यता तेङ्गेनको बुढीले प्लिज उसलाई काटिदेऊ सोच्छ। यहाँ अब तान्जिरो चिच्याउँदै घाँटी काट्न खोज्छ र यही नै यो डेमन स्लेयर इन्टरटेनमेन्ट डिस्ट्रिक्ट एपिसोड 8 इन हुन्छ। अनि साथीहरू लास्ट टाइम मैले डेमन सिलरको एपिसोड 7 मैले नेजुको ओड कतिचोटि भने भनेर तपाईँहरूलाई कमेन्टमा लेख्न भनेको थिएँ र जसले राइट एन्सर दिन्छ मैले उसलाई साउट आउट दिन्छु भनेको थिएँ तर एक्चुअली त्यहाँ कसैले पनि राइट एन्सर दिएको छैन। हो साथीहरू एक्चुअली मैले नेजुको ओड चाहिँ टोटल्ली त्यो भिडियोमा टोटल्ली 54 भनेको थिएँ बट त्यहाँ धेरै फरक फरक एन्सर छन् तर 54 कसैले पनि लेख्नु भएको छैन। 53 छ, 55 पनि छ, 52, 51, 48 धेरै छन् बट 54 कसैले पनि लेख्नु भएको छैन। सो साथीहरू सरी फर दिस, मैले आज कसैलाई पनि साउट आउट दिन मिल्दैन। यति कसैले
बिफोर लेख्नु भएको थियो र मैले देखेको होइन भने चाहिँ तपाईँले मलाई फेरि कमेन्ट गरेर बताउन सक्नुहुन्छ। बट मैले हेरेअनुसार त्यहाँ कुनै पनि 54 लेखेको मैले देखेन। सो साथीहरू, आजको यो भिडियोमा पनि मैले यो गेउतारो भन्ने शब्द कतिचोटि भने, यति यसको सही जवाब तपाईँले कमेन्टमा सुरुमा दिनुहुन्छ भने मैले अर्को भिडियोमा तपाईँलाई पक्कै साउट आउट दिनेछु। सो साथीहरू, आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि टेक केयर एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।